राखेको छौँ र त्यो सिसिसिटीमा अब हामी नयाँ मान्छे कोही हाल्नु सक्दैन, कारण उहाँहरू चाहिँ अब डाइरेक्ट एक्सपोजर फर्स्ट कन्ट्याक्ट हो र उहाँहरू अहिले त्यहीँ छ। र जब उहाँहरूको 14 डेज पुग्छ फेरि हामी रिपिट टेस्ट गर्नुपर्छ। टेस्ट गरेर नेगेटिभ भयो भने चाहिँ त्यहाँदेखि उहाँलाई हामी घर पठाउँछु। तर जबसम्म टेस्ट हामीले फेरि रिपिट नगरिकन हामी उहाँले घर पठाउन सक्दैन। फर्स्ट केस चाहिँ उहाँ हो। सेकेन्ड केस चाहिँ हिमालयन फार्मेसीमा राखेको छ गर्ल्स होस्टेलमा। उहाँ पनि हुनुहुन्छ 28 वर्षीय बहिनी हुनुहुन्छ, रिनकको हुनुहुँदो रहेछ। उहाँ चाहिँ सिलगढीमा 2 महिना बस्नु भएर सिलगढीबाट आउनु भएको रहेछ 27 तारिकको दिन। 27 तारिकको दिन आएर सिलगढी आएर उहाँलाई अब इस्टको बागले गर्दा हिमालयन फार्मेसीमा राखेको रहेछ। र उहाँसँग त्यो दिन आउने चाहिँ बसमा 10 जना हुनुहुन्थ्यो र उहाँ 10 जना आउनेहरूमा 1 जना रोयल प्लाजामा हुनुहुन्छ, 3 जना रुमटेकमा हुनुहुन्छ, रुमटेक स्कुलमा, त्यहाँदेखि 6 जना चाहिँ हाम्रो हिमालयन फार्मेसी त्यहीँ हुनुहुन्छ। र यो टेस्ट हुने बहिनीको चाहिँ एउटा फ्यामिली आउनु भएको छ 4 जना, र त्यो 4 जना चाहिँ एउटै रुममा बसेको छ। बसेकोमा त्यो बहिनीको चाहिँ टेस्ट पोजिटिभ आयो। अरूहरूको टेस्ट अब रुमटेकको 3 जनाको नेगेटिभ छ। त्यहाँदेखि हाम्रो हिमालयन फार्मेसीमा टोटल 35 जनाको टेस्ट गरेकोमा चाहिँ 7 तारिक दिन टेस्ट गरेको चाहिँ हिजो रिपोर्ट आएर 1 जना पोजिटिभ आएको। र उहाँहरू लिएर आउने 10 जनाको ड्राइभर चाहिँ जोरथाङ बस्नुहुँदैछ र उहाँको आज स्याम्पल निकाल्नु भनेर हामीले भनेको छौँ। र त्यहाँदेखि टोटल अब जुन चाहिँ हिमालयन फार्मेसी 35 जना भएकोले सबैजनाको टेस्ट चाहिँ नेगेटिभ छ अहिले चाहिँ। र गर्दा उहाँको टेस्ट फेरि हामी छुट्टी हुनुभन्दा अगाडि 14 दिनमा फेरि टेस्ट गर्नुपर्छ। र उहाँहरू चाहिँ अघि मैले भनेको 27 तारिक आउनुभएको। उहाँको बादमा चाहिँ अझै 9 जनालाई हालेको रहेछ त्यही हिमालयन फार्मेसी होस्टेलमा। र त्यो 9 जनाको टेस्टमध्ये 4 जनाको चाहिँ आज 5 दिन नागेर 6 दिन हुँदैछ र आज लिँदैछ 4 जनाको। र 5 जनाको चाहिँ अझै 5 दिन नागेको छैन। र गर्दा उहाँहरू अहिले 5 दिन कम्प्लिट हुनेसम्म पर्खेको छौँ। सो सायद भोलि पर्सि पुग्छ होला। त्यहाँदेखि उहाँहरूले त्यहाँको टेस्टिङ उहाँहरूको रिमेनिङ 5 जनाको टेस्ट हुन्छ। तर अरूहरूको जति यो 5 जना बाहेक र 4 जनाको टेस्ट आज पठाउनु भए अरूको चाहिँ नेगेटिभ छ टेस्ट। र हिमालयन फार्मेसी त्यो होस्टेल पनि हामीले अब अरूहरूलाई आउनेलाई हामीले बन्द गरेको छौँ। अब हामी त्यहाँ कसैले हाल्दैन र त्यो चाहिँ एउटा कन्टेनमेन्ट एरिया हुन्छ जस्तो प्रकारले हामीले सिसिसिटीलाई गरेको छौँ। र सिमिलरली अब क्योङसाको अरू 4 जना टेस्ट आउनेहरू चाहिँ क्योङसाको हुनुहुन्छ। त्यो क्योङसाको चाहिँ 1 जना 33 इयर्स फिमेल र 44 इयर्सको मेल चाहिँ मिस्टर एन्ड मिसेस हुनुहुँदो रहेछ। र उहाँ 2 जना चाहिँ गेलिङको हो। र 1 जना 23 वर्षीय चाहिँ योक्सामको हुनुहुन्छ मेल भाइ, र 1 जना 42 वर्षको थर्पुको हुनुहुन्छ। सो उहाँ 4 जना चाहिँ उहाँ सिलगढीबाट 302 बसमा आएर यसमा फर्स्ट मेल अब जुन चाहिँ मिस्टर एन्ड मिसेस भन्ने उहाँ 2 जना चाहिँ बस चेन्ज गरेको रहेछ। जस्तै अब 302 बस नम्बरमा सिलगढीदेखि मेनली आएको रहेछ। त्यो बसमा चाहिँ 1 जना चण्डीगढको र 7 जना दिल्लीको आउनु भएको रहेछ सँगै। त्यहाँदेखि मेल्लीदेखि फेरि स्क्रिनिङ भएर चाहिँ बस नम्बर 278मा गएछ। तर यो चाहिँ सबैजना सिधा हामीले क्योङसामा हालेको छ। सो उहाँहरू सबै सँगै बसेको छ। त्यो उहाँहरूको अब हामी टेस्ट फेरि गर्ने होला छौँ। र 23 वर्षीय योक्सामको चाहिँ 630 नम्बर बसमा सिलगढीदेखि मेल्ली आउनु भएको छ। त्यसमा 7 जना दिल्लीको थियो भने 1 जना युपीको या 2 जना एउटा फरिदाबाद गरेर 2 जना युपीको रहेछ। र जम्मा 9 जना थियो त्यो बसमा। उहाँहरू सेम बसमा चाहिँ सिधै क्योङसा फेसिलिटी क्वारेन्टाइनमा जानुभएको। सिमिलरली 42 इयर्सको फिमेल पनि बस नम्बर 0015मा सिधा सिलगढीदेखि मेल्लीदेखि चाहिँ उता यसमा गएको छ हाम्रो सिधा क्योङसा फेसिलिटी क्वारेन्टाइन। उहाँसँग ट्राभल कति भएको थियो डिटेल मैले आज पाउन सकिनँ। तर त्यो हुनसक्छ 10-12 जना। र तर उहाँले सबैलाई सिधा सिलगढीदेखि क्योङसा फेसिलिटी क्वारेन्टाइन सेन्टरमा पुऱ्याएको छ। र यो यस्तो प्रकार छ। यो जतिजनाको अरू जति पनि कन्ट्र्याक्ट ट्रेसिङ भइसकेको छ उहाँहरूको। र राम्रो कुरा चाहिँ यो भयो उहाँहरू सबैजना फेसिलिटी क्वारेन्टाइनमा जानुभएको छ। सबजना त्यहीँ आइसोलेटेड छ उहाँहरू त्यही ठाउँमा। र जति पनि यो फेसिलिटी क्वारेन्टाइनमा उहाँहरू 3वटा फेसिलिटी क्वारेन्टाइन बस्नु भएको छ हामीले कन्टेन गरेर राखिसकेको छौँ। र उहाँहरूको सबैको टेस्ट चाहिँ हामी फेरि अब छुट्टी गर्नुभन्दा अगाडि या 14 डेजको बादमा हामी फेरि टेस्ट गर्छौँ। त्यो टेस्ट गरेर हामी त्यहाँ नेगेटिभ भयो मात्रै हामी छुट्टी गर्छौँ। र जसको चाहिँ कसैको पोजिटिभ आयो भने चाहिँ हामीले भन्दैछौँ यो उनीहरूको 14 डेजमा 2 खेप पर्छ। सो यो उहाँहरूको कुनैको पनि पोजिटिभ छैन एक्सेप्ट फर द पेसेन्ट। त्यो 6 जना पेसेन्ट हिजो राति नै एससिएममा हामीले सिफ्ट गरिसकेको छौँ। र यो छ हाम्रो हिजोको पोजिटिभ केस। र यसले गरेपछि हाम्रो अब टोटल सिक्किममा नम्बर अफ पोजिटिभ केस चाहिँ अब 10 जना भयो। र हामीले तर एउटा कुरा मिडियामा यो भन्न चाहन्छु कि हामी 10वटा केस भयो 12वटा केस भनेर हामी अत्तालिनु हुँदैन। कारण 10 जना भयो भने 20 जना भयो भने ट्रिटमेन्ट त्यही हो। र अर्को कुरा चाहिँ टेक्कै नेगेटिभ पोजिटिभ एउटै नआएको भए पनि हामीले अलिकति सबैजनाको अलिकति फिङ्गर पोइन्टिङ चान्सेस थियो। कारणले
कारण कुनै पनि रिपोर्ट नेगेटिभ या कुनै छैन भन्दाखेरि इट लुक्स कि एज इफ हामीले रिपोर्ट लुकाएको जस्तो, टेस्टिङ पुरा नभएको जस्तो त्यस्तो देखिन्छ। अब यो 10 जना आएको छ, 10 जना हामीलाई जुन पेसेन्ट अहिलेसम्म हामी एडमिट गरेको हामीले देखिहालेको छौँ। एसटिएनएममा सबैजनाको इलाज राम्रै भइरहेको छ र एसटिएनएमको हामीले उहाँको जतिको इलाज गर्न सक्ने क्षमता छ त्यो पनि हामीले देख्यौँ। सबैको ट्रिटमेन्ट राम्रोसँग भइरहेको छ। र अब अर्को कुरा चाहिँ हिजो जुन चाहिँ यो हिजोको जुन चाहिँ नेगेटिभ भएको माथि म अलिकति भन्न चाहन्छु। र यसमा हिजो बेलुका समिट टाइम्सले पनि अलिक भनेछ प्रेस कन्फरेन्स बोलाएन भनेर। तर एउटा कुरा म यहाँ यही भन्न चाहन्छु, अब हेल्थ डिपार्टमेन्ट गएर सेक्रेटरी भएपछि मेरो काम खालि बुलेटिन र प्रेससँग यी मात्रै होइन, मेरो अरू पनि धेरैवटा ड्युटिजहरू छ। प्रोग्राम म्यानेजमेन्ट हुन्छ, हामी कतिवटा प्लानिङ हुन्छ, के हुन्छ, मिटिङ्सहरू हुन्छ, त्यो पनि हुन्छ। सो एभ्री टाइम हामी प्रेस गर्नु कन्फरेन्स गर्नु भ्याउँदैन होला। र कुनै टाइममा तपाईँहरू अब मिडियालाई नै म छोडिदिन्छु, यो चाहिँ या आइपिआरलाई यो रिक्वेस्ट गर्छु, कुनै टाइममा कहीँ डाउटफुल भयो के लाग्यो भने तपाईँलाई अब कुनै टाइममा यो भयो भने तपाईँलाई भन्नुहोस्, हामी त्यही पाराले हामी एनी टाइम प्रेस कन्फरेन्स तपाईँको अनुसार जहिले तपाईँ जरुरत लाग्छ तपाईँले मलाई भन्नुहोस्। तर म इन्डिभिजुअली एकजना गरेर म सबलाई यो गर्नु सक्दिनँ होला। तपाईँ आउनु भयो भने सबजना सँगै आइदिनुहोस्, म एकैचोटि तपाईँहरूलाई एकैछिनमा क्लियरिफिकेसन दिइहाल्छु। र हिजोको जुन चाहिँ नेगेटिभ भएको कुरा मैले हिजो बुलेटिनमा कभर भयो, सायद कहीँ अलिकति राम्रोसँग मैले क्लियरिफिकेसन दिनु सकेको सकेन त्यो मैले भन्नु सक्दिनँ। तर जुन प्रकारले कतिवटा क्वेरी भएन भन्ने खालको कुरा आउँदैथ्यो, अब त्यो भनेर चाहिँ मैले आज तपाईँको छेउमा यो समक्षमा राख्न चाहन्छु। र यो हिजो भएको 3टा 4 जुन चाहिँ नेगेटिभ भयो 3टा, त्यो चाहिँ कस्तो पार भयो भने एउटा कुरा चाहिँ हामीले यो स्याम्पल्सहरू हामीले अस्ति 25 तारिक अगाडि पठाएको स्याम्पल्सहरू हामीले 28 तारिकदेखि स्याम्पल एउटै पठाएको छैन सिलगढीमा। र यो टेस्टको 2टा जुन चाहिँ टेस्ट आयो, त्यो 2टा टेस्ट चाहिँ सिलगढीको एनबिएमसीले हामीले फर्मली हामीले रिप्लाई पनि पठाएन उहाँले कि युजली नर्मली कुनै पनि टेस्ट पोजिटिभ भयो नेगेटिभ भयो उहाँले हामीले इमेलमा उहाँले हामीले रिपोर्ट गर्नुपर्छ कि तपाईँको यो 2टा पोजिटिभ आयो इमिडिएटली गर्नुपर्छ। तर त्यो रिपोर्ट कुनै आएन हामीलाई। तर हाम्रो यहाँ अफिसको आइडिएसपीको मान्छेहरू अब अलिकति केयरफुल भएको गर्दा उहाँलाई आइडिएसपी पोर्टलमा हामी आइसिएमआर पोर्टल हेरिबस्छौँ। आइसिएमआर पोर्टलमा त्यो 2जना नाम देख्दाखेरि हाम्रो यहाँको रहेछ भने हामीले याद पायौँ। याद पाउँदाखेरि खासमा चाहिँ अब त्यस्तै पाराले ट्रान्सपरेन्सी नराख्ने हामीले नभनिकन हामीले यहाँ बोलाएर टेस्ट गरेर पनि गर्नु सक्थ्यो। तर अब कुनै पनि चिज पोजिटिभ भएको कुरा त हामीले लुकाएर राख्ने कुरा होइन, हामीले इमिडिएटली तपाईँको सामने हामीले ल्याइदिइहाल्यो। उहाँ 2जना पोजिटिभ आयो, आइसिएमआरको रिपोर्ट आउँछ। तर त्यो दिन मलाई एकदम याद छ मैले भनेको हामीले फर्मल रिपोर्ट आएन, तर हामीले आइसिएमआर पोर्टलबाट भेटाएर चाहिँ हामी आफैले चिनेर चाहिँ हामीले यो पोजिटिभ भनेर हामीले सार्वजनिक गर्दैछौँ भने हामीले त्यो पनि भनेको थियो। र त्यो गरेर हामीले आइसिएमआरको पोर्टलबाट निकालेर हामीले पोजिटिभ डिक्लेयर गरेको थियो। तर जब पेसेन्ट एडमिट भएपछि हाम्रो मनमा पनि अलिकति शङ्का पनि थियो, गर्दै हामीले इमिडिएटली यहाँ आएर हाम्रो रिपिट गर्दा चाहिँ हाम्रो नेगेटिभ आएको। र यो आधारमा हामीले एउटा यो चिठी पनि पठाएको छौँ। हामीले एउटा यो नर्थ बेङ्गलको मेनलाई त्यो डाक्टर अरुम्बा सरकार भनेर चाहिँ मेन एचओडी उहाँलाई हामीले प्रिन्सिपल सेक्रेटरीबाट हामीले यो चिठी पनि पठाएको छौँ कि अब दिस इज टोटल उहाँको तर्फबाट यो अलिक नेग्लिजेन्स नै भएको जस्तो लाग्छ हामीलाई। कारण कुनै पनि पोजिटिभ नेगेटिभ हामी त इन्फर्म नगर्दा पनि हुन्छ हामीले, तर कुनै पनि पोजिटिभ आएपछि उहाँलाई हामीले इमिडिएटली इन्फर्म गर्नुपर्ने थियो। र यसको हामीले कपी टु चिफ सेक्रेटरी गभर्मेन्ट अफ वेस्ट बेङ्गल, सेक्रेटरी मिनिस्टर अफ हेल्थ एन्ड फ्यामिली वेलफेयर दिल्ली, प्रिन्सिपल सेक्रेटरी हेल्थ एन्ड फ्यामिली वेस्ट बेङ्गलमा हामीले कपी पठाएको छु यो चिठी। कारण यो चाहिँ वी फिल इट्स अ नेग्लिजेन्स फ्रम देयर पार्ट। हुनु बिचरा उहाँहरू पनि केसेस बेसी भएर सम्हाल्न नसक्नु होला, अब त्यो बुझ्नु पऱ्यो। तर एटलिस्ट पोजिटिभ आएको चाहिँ नेगेटिभ वी डोन्ट एक्सपेक्ट, तर पोजिटिभ जुन आउँछ त्यो चाहिँ उहाँलाई हामीलाई खबर गर्नुपर्ने थियो, हामीलाई त्यस्तो लाग्छ। र गर्दा हामीले यो चिठी पनि पठाइसकेको छौँ। अस्ति हामीले यो 7मा पठाएको, 7मा हाम्रो टास्क फोर्सको मिटिङ थियो सन्डेको दिन, त्यसको बादमा आएर हामीले पठाएको। र अर्को कुरा चाहिँ त्यो गर्दाखेरि उहाँले नेगेटिभ त्यो आउँदाखेरि हामीले त्यहाँदेखि फेरि रिपिट गर्दा उहाँको नेगेटिभ हो। तर नेगेटिभ भनेर यो पेसेन्टलाई अहिले छुट्टी गरेको छैन। कारण हामी तपाईँलाई भन्दैछौँ जहिले पनि पोजिटिभ भएको एकखेप केस आएपछि चाहिँ हामीले चाहिँ पर्खेर 14 दिनसम्म पेसेन्टलाई एडमिट गरेर 14 दिनको बादमा 24 आवर्स हामी 2टा स्याम्पल टेस्ट गर्छौँ र नेगेटिभसँग छुट्टी गर्छौँ भने हामीले भनेको छौँ। र हिजो एउटा टेस्ट भयो, आज फेरि एउटा टेस्ट गर्दैछ। सो आजको पनि नेगेटिभ आयो देन इट इज कन्फर्म द्याट दे आर नेगेटिभ। तर आज फेरि पोजिटिभ हामी फेरि त्यो भन्न सक्छौँ। त्यस्तो के आयो भने हामी पनि तपाईँको छेउमा यो गर्नु चाहन्छु। र अर्को कुरा जुन चाहिँ एउटा मुम्बई रिटर्न थियो 3rd नेगेटिभ भएको, मुम्बई रिटर्न भएको भाइ चाहिँ आउँदाखेरि उसको चाहिँ एउटा के रहेछ भने सिम्टम्स रहेछ, अलिकति मुम्बईमा सिम्टम्स भएको रहेछ। तर त्यो सिम्टम्स हुँदाखेरि उहाँले कम्प्लेन गरेन। जस्तै पाएको एकजना मुम्बईबाट पोजिटिभ आएको पनि तपाईँलाई याद छ, बसमा चढ्दै गर्दाखेरि
उहाँले जस्तै अब पोजिटिभ रिपोर्ट आयो तर उहाँले डिक्लेयर गर्दा हामीले इमिडिएटली उहाँले एक्सन लियो। यो भाइले चाहिँ मुम्बईमा पनि कम्प्लेन गरेन चाहिँ, यहाँ आउँदा पनि कम्प्लेन गरेन। यहाँ आएर एकखेप उहाँले सिफ्ट गरिसकेपछि चाहिँ अलिक फिभर हो भनेर लिएर आउँदा हामीले टेस्ट गऱ्यो। तर त्यो टेस्ट गर्दाखेरि उहाँको पोजिटिभ निक्ल्यो, विकली पोजिटिभ। हाम्रो पनि त्यो टेस्ट थुप्रो किसिम हुन्छ, विकली पोजिटिभ हुन्छ, प्लस त्यसमा भाइरल लोड हेर्नुपर्छ। भाइरल लोड हेर्दाखेरि उहाँको भाइरल लोड एकदमै मिनिमल थियो हुँदाखेरि देन वी सेड अब डिक्लेयर त गर्नु पऱ्यो पोजिटिभ आएछ, सो वी डिक्लेयर इट एज पोजिटिभ। तर हामीले 2-3 दिनमा फेरि टेस्ट गरेको गर्दाखेरि उहाँको चाहिँ उसको चाहिँ नेगेटिभ थियो। गर्दाखेरि उहाँको मतलब असिम्टोमेटिक थियो। त्यो फर्स्टमा भाइरल लोड कम्तीसँग विकली पोजिटिभ आयो, त्यो नेक्स्ट टाइम 2-3 दिन बादमा गर्दा चाहिँ हिजो गर्दा चाहिँ उहाँको नेगेटिभ आएको। सो यस्तो प्रकारले टर्न भएको। र यो दुईवटा जुन चाहिँ बहिनीहरूको नेगेटिभ आयो उहाँको हामीले कन्ट्याक्ट ट्रेसिङ पुरा गरिसकेको र कन्ट्याक्ट ट्रेसिङ पुरा गरेर उहाँहरूको हामी एकजना त्यो बहिनी जुन चाहिँ देन्चुङ कामराङको बहिनी त होम क्वारेन्टाइनमा गएर पनि अर्काले अलग्गै सेट बनाएर उहाँले फ्यामिलीले अलग्गै राखेको छ। उहाँलाई खानाहरू साना आफै गरेर खाँदैछ, उसको चाहिँ केही प्रब्लम थिएन। खालि अर्को त्यो जुन चाहिँ देन्चुङको चाहिँ अलिकति प्रब्लम थियो, तर उहाँको जति पनि कन्ट्याक्ट ट्रेसिङ छ हामीले सबैलाई नै यो गरेर हामीले टेस्ट गरेर सबै गरिसकेको छौँ। सो जहाँ चाहिँ हामी आशा गर्छौँ के त्यस्तो के छैन होला। र हामीले अब अलिकति डाउट एकैचोटि टर्न नेगेटिभ पनि भन्नु सक्दिनँ। अब हामीले डाउट चाहिँ अलिकति पहिला नै नेगेटिभ थियो कि सायद रिपोर्टिङ गलत भयो कि त्यो हामी भन्नु सक्दिनँ। र कारण अब त्यो चाहिँ हामी अब आइसिएमआरबाट के भन्छ हेरौँ। तलबाट हामीले नर्थ बेङ्गल यसबाट हामी चिठी पठाएछौँ, उहाँबाट के रिप्लाई त आउँछ होला, त्यो हामीले पेपरका तपाईँहरूको सामने हामी सार्वजनिक गर्न चाहन्छु। र अर्को कुरा इम्पोर्टेन्ट कुरा अब हामीले के भन्न चाहन्छौँ नि, हाम्रो अब हेल्थमा केसेस आउँदैछ, यो एक्सपेक्टेड हो। अब जब यत्रो रिटर्निजहरू जब एकदम रेड जोन मुम्बई, पुणे, दिल्ली जहाँ जहाँ चाहिँ पुरा केसेस भइरहेको त्यहाँबाट अब रिटर्नै हामीले लिएर आउँदैछ भने हामीले त पोजिटिभ हुने त एक्सपेक्ट गर्नै पऱ्यो। सो यो पोजिटिभ भएर एकदमै ब्रेकिङ न्युज पनि त हुँदैन। यो चाहिँ पोजिटिभ आएपछि हामीले इन्फर्म गर्नु चाहिँ तपाईँहरूलाई हाम्रो काम हो। र हाम्रो काम हो इमिडिएटली पोजिटिभ भएको बित्तिकै हामीले उहाँको कन्ट्याक्टहरूलाई राखेर सबैलाई लिएर आएर टेस्ट गराएर र पेसेन्ट पोजिटिभ भएको इलाज गर्नु ड्युटी चाहिँ हाम्रो हेल्थ डिपार्टमेन्टको, त्यो हामी सबैजना गरिरहेको छौँ। र जतिसक्दो हामीले प्यानिकी सिचुएसन क्रिएट नगरौँ। हामीले जति बेसी पोजिटिभ भयो 10 कुनै के भनेर दिँदाखेरि पब्लिकमा चाहिँ अलिकति प्यानिकी सिचुएसनहरू आउने डर हुन्छ, त्यो चाहिँ नगरौँ। बरु मैले पनि हेर्दा जनताहरू पनि अन्नेसरी फेक न्युज नसुनेर होला त्यहाँदेखि प्यानिकी नभएर बरु जतिसक्दो म अस्तिदेखि भनिरहेको छु तपाईँहरूले यो होम क्वारेन्टाइन र फेसिलिटी क्वारेन्टाइन राम्रो फलो गरौँ न। सबजना सिक्किमको मान्छेहरू डिसिप्लिन भएर हामी आशा गर्छौँ हाम्रो हुनुपर्ने मान्छेहरू सबजना डिसिप्लिन नै यो राम्रोसँगले पहिला फेसिलिटी क्वारेन्टाइन फलो गरेर गएपछि घरमा गएर तपाईँले हेरचाह गर्ने छैन भने अरू राम्रोसँग तपाईँलाई आफै डिसिप्लिन भएर एउटा रेस्पोन्सिबल सिटिजन भएर होम क्वारेन्टाइन चाहिँ राम्रोसँग फलो गरेर यो कहीँ सर्ने चान्स हुँदैन तपाईँहरूले नि। तर अब तपाईँले एकखेप टेस्ट नेगेटिभ बनाएर गएको, तर गएको बित्तिकै अब त म नेगेटिभ भनेर तपाईँ एकैचोटि घुमिहिँड्नु हुँदैन। हामीले किन 14 डेज अफ फेसिलिटी क्वारेन्टाइन र 14 डेजको होम क्वारेन्टाइनमा, कारण 28 डेज चाहिँ एकदमै जरुरी हो। कारण यो बिचमा भन्नु सक्दैन कुनै दिन फेरि पोजिटिभ हुनसक्छ, नेगेटिभ त्यो नेगेटिभ अलवेज पनि भन्नु सक्दैन, पोजिटिभ अलवेज भन्नु सक्दैन। पोजिटिभ एकदम इलाज गरेर नेगेटिभ हुनसक्छ, नेगेटिभ पनि आज दिनमा तपाईँ नेगेटिभ हुनसक्छ, के थाहा भएर अलिक दिन पछाडि फेरि पोजिटिभ होला। सो त्यसले गर्दाखेरि चाहिँ तपाईँहरू अलिकति सबैजना केयरफुल हुनुपर्छ। 28 दिन चाहिँ मजाले तपाईँहरूले राम्रोसँगले फेसिलिटी क्वारेन्टाइन र होम क्वारेन्टाइन चाहिँ मजाले फलो गरिदिनु भयो भने यसमा अरू केही प्रब्लम हुनेवाला छैन। र यो हामीले एउटा कुरा 10 केसेस आयो भने तपाईँ कुनै पनि प्यानिक नहुनुहोस्, डराउनु पर्ने केही जरुरी छैन। एससिएनएममा हामीले ट्रिटमेन्ट गरिहाल्छौँ। र यो पेसेन्ट अब हामीले यहाँ हेर्नुभयो भने म्याक्सिमम् पेसेन्ट चाहिँ सिम्टमलेसहरू छ। सिम्टमलेस भनेको बित्तिकै ट्रिटमेन्ट पनि खासमा बेसी हुँदैन, उहाँको अब्जर्भेसन हुन्छ र उहाँको रुटिन जुन चाहिँ बिमारीमा हुने त्यहाँ रुटिन टेस्टहरू हस्पिटलमा आएर सबै टेस्ट गरेर प्यारामिटर्सहरू सब ठिकठाक छैन सबै हेर्नुपर्छ उहाँको। र उहाँलाई कतै अब कोही बेला अक्सिजनको कमी भएको छ भने हामी अक्सिजन दिन्छौँ। रुगा मार्गीमा अलिकति एन्टिबायोटिकहरू भएन अलिकति दिनुपर्छ। ज्वरो हान्ने फिभरको दबाई दिनु पऱ्यो। र त्यस्तो पाराले हुन्छ, जुन प्रकारले पेसेन्टले सिम्टम्स हुन्छ त्यही प्रकार इलाज गर्नु मात्रै हो, त्यस्तो केही हाइफाई इलाज केही छैन। हामी यति मात्रै आशा गरौँ सिक्किममा त्यो जुन चाहिँ भेन्टिलेटर चाहिने त्यस्तोहरू केस चाहिँ नभइदियोस्, हामी त्यो चाहिँ आशा गरौँ। अहिलेसम्म जस्तो पाराले सबै सिम्टमलेस पेसेन्टहरूलाई हामी ट्रिटमेन्ट गर्दै पठाउँदैछौँ र त्यस्तै पाराले हामीले यस्तै कन्टिन्यू होस् भन्ने आशा चाहिँ गरौँ। र फर्स्ट केस जुन चाहिँ हामीले फर्स्टमा एडमिट भएको थियो पेसेन्ट जुन चाहिँ भाइ फर्स्ट केस जुन चाहिँ हामीले जिएनबी राबङला भएको थियो उहाँको पनि हामी टेस्ट गर्दैछौँ। हिजो अस्ति भर्खर गर्दा पनि उहाँको टेस्ट चाहिँ अझै पोजिटिभ छ, नेगेटिभ भएको छैन। तर नेगेटिभ नहुने चाहिँ हामी उहाँलाई छुट्टी गर्न सक्दैन।
र गर्दाखेरि उहाँको तर भाइरल लोड एकदमै कम्ती छ। भाइरल लोड कम्ती भयो भने ट्रान्समिसन इज भेरी लेस, ट्रान्समिसन हुने चान्सेस हुँदैन। त्यसले गर्दाखेरि भाइरल लोड एकदम कम्ती छ र हामी अझै पर्खिरहेको छौँ। अझै अलिक दिनमा फेरि हामी रिपिट गर्छौँ र सपोज कुनै टाइममा उहाँको नेगेटिभ आयो भने फेरि 24 आवर्समा 2टा टेस्ट गर्नुपर्छ जम्मा। नेगेटिभ एउटा हामी अब उहाँको पोजिटिभ छ गर्दा फेरि 24 आवर्समा गर्ने फाइदा छैन। सो हामी 2-3 दिन पर्खेर फेरि एउटा पोजिटिभ फेरि टेस्ट गर्छौँ।